ल है, आज अलिकति यो नेपालको कर प्रणालीबारे कुरा गरौँ न त। गरौँ गरौँ। यो विषय अलि कस्तो भने धेरैलाई जटिल लाग्छ। हो नि, तर आज हामी यसलाई अलि सरल बनाउने प्रयास गर्छौं। खास गरी कसरी उठ्छ, कतिको पारदर्शी छ, अनि हाम्रो मतलब करदाताको अधिकार र कर्तव्य के हुन्। एकदम। मेरो 30 वर्षीय अनुभव पनि यसमा जोड्न सकिन्छ। कर कार्यालयमा काम गर्दा देखेका भोगेका कुराहरू छन्। ए, त्यो त झन् राम्रो भयो। त्यसो भए सुरु कहाँबाट गरौँ? नेपालमा कस्ता कस्ता कर छन् त? मुख्यतः 2 किसिमका छन् है। एउटा प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर। प्रत्यक्ष र अप्रत्यक्ष अलिक खुलाइदिनुस् न। प्रत्यक्ष भनेको चाहिँ सिधै व्यक्तिले वा कम्पनीले आफ्नो आम्दानीबाट सरकारलाई तिर्ने, जस्तो आयकर भयो, हैन? आयकर बुझियो। अनि अप्रत्यक्ष नि? अप्रत्यक्ष चाहिँ हामीले थाहै नपाई तिरिरहेका हुन्छौँ। सामान किन्दा, सेवा लिँदा, जस्तै त्यो VAT मूल्य अभिवृद्धि कर। VAT त्यो त हरेक सामान किन्दा तिरेकै हुन्छौँ। हो, अनि भन्सार महसुल पनि त्यस्तै हो। यो हामीले सिधै लगेर सरकारलाई बुझाउँदैनौँ, तर त्यो वस्तु वा सेवाको मूल्यमै जोडिएको हुन्छ। भनेपछि हामीले तिरेको थाहै नहुने रहेछ। धेरैजसोलाई त्यस्तै हुन्छ। VAT मा खासै अलमल हुँदैन, तर आयकरमा चाहिँ अलिकति तिर्ने, कसरी हिसाब गर्ने भन्नेमा अलिक कन्फ्युजन देख्छु मैले। हो, त्यो आयकरको कुरा गरौँ न त अलि। यो कसरी तोकिन्छ, वर्षनी फेरिन्छ कि? यो सरकारले हरेक वर्ष बजेट भाषण मार्फत यसको दरहरू तोक्छ। जस्तो अहिले आर्थिक वर्ष 1882 को लागि के छ व्यवस्था? अब अहिलेको व्यवस्था अनुसार वार्षिक 5 लाख रुपियाँसम्म कमाउने व्यक्तिले एकल व्यक्तिको हकमा कर तिर्नु पर्दैन। 5 लाखसम्म छुट? राम्रै भयो त। हो, त्यसपछि चाहिँ आम्दानी बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। 10%, 20% अनि 30%सम्म लाग्छ। यसलाई नै प्रगतिशील कर प्रणाली भनेको हो? हो, एकदम। धेरै कमाउनेले धेरै कर तिर्ने, थोरै कमाउनेले थोरै वा तिर्नै नपर्ने सिद्धान्त त यही हो। सिद्धान्त त राम्रो सुनिन्छ, तर व्यवहारमा नि तपाईको अनुभवले के भन्छ? यसले साँच्चै धनी र गरिब बीचको खाडल कम गर्न मद्दत गर्यो त? खै, सिद्धान्त जति राम्रो छ, कार्यान्वयनमा उस्तै चुनौती छन्। प्रगतिशील प्रणाली आफैमा न्यायपूर्ण हो, तर सबैले आफ्नो वास्तविक आम्दानी देखाउँछन् भन्ने छैन। कतिपयले अलि बढी कमाउनेले पनि अनेक बाटो खोजेर कर घटाउन खोज्छन्। भनेपछि छल्ने ठाउँहरू पनि छन्। कानुनी छिद्रहरू प्रयोग गर्ने चलन छ। अनि फेरि हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा अझै पनि औपचारिक दायरामा आएको छैन। त्यसले गर्दा पनि प्रगतिशीलताको मर्म अनुसार काम गर्न गाह्रो छ। त्यो 5 लाखको छुटले सानालाई राहत त भयो होला नि? राहत त पक्कै भयो, तर मध्यम वर्गलाई चाहिँ अलि भार बढी परेको जस्तो महसुस हुन सक्छ। अब अर्को कुरा गरौँ है। हामीले कर किन तिर्ने? कतिपयलाई लाग्ला सरकारले के नै गरेको छ र कर तिर्ने। यो प्रश्न एकदमै स्वाभाविक हो, तर हामीले बुझ्नुपर्छ हामीले तिरेको यही करबाट नै हो सरकार चल्ने। जस्तो कि सडक, बत्ती, खानेपानी, स्कुल, अस्पताल, सुरक्षा, यी सबै कुराका लागि पैसा कहाँबाट आउँछ त? हो, यही करबाट। नतिर्दा त असर पर्ने भयो। पक्कै पनि। कर सङ्कलन कम भयो भने विकासका कामहरू ढिलो हुन्छन्, सरकारी सेवा कमजोर हुन्छ। यो मैले आफ्नै अनुभवमा देखेको कुरा हो। जहाँ कर तिर्ने चलन कम छ, त्यहाँ विकास पनि सुस्त छ। तर पछिल्लो समय सुधार पनि त भएका छन् नि। मैले सुनेकी थिएँ अनलाइनबाटै कर तिर्न मिल्छ रे। हो, सुधारहरू भएका छन्। फाइलिङ सुरु भएको छ। घरमै बसेर आफ्नो कर विवरण बुझाउन सकिन्छ। यो ठूलो सुविधा हो। लाइन बस्नु परेन। अनि अर्को महत्त्वपूर्ण सुधार भनेको स्थायी लेखा नम्बर भन्छ प्यानलाई अनिवार्य गरिनु हो। प्यान? यसले के फरक पार्यो त? यसले पारदर्शिता बढाउन एकदमै मद्दत गरेको छ। कसले कति कमायो, कहाँ खर्च गर्यो भन्ने कुरा अलि ट्र्याक गर्न सजिलो भएको छ। भनेपछि कारोबार लुकाउन गाह्रो भयो। पहिले भन्दा गाह्रो भयो, तर प्रविधिले मात्रै सबै कुरा समाधान गर्दैन। त्यो त हो। चुनौतीहरू पनि त होलान् नि। जस्तो सबैले अनलाइन चलाउन जान्दैनन् होला। एकदम। प्रविधि सबैको पहुँचमा छैन। कतिपयलाई अनलाइन प्रणाली अझै झन्झटिलो लाग्छ। अनि प्यान लागू गर्दा पनि सुरुमा खास गरी साना व्यापारीहरू अलि डराएका थिए, झन्झट मानेका थिए। उनीहरूलाई बुझाउन गाह्रो भयो होला। समय लाग्यो, प्रणालीमा ल्याउनु पर्यो। अनि अर्को कुरा, प्रविधि भए पनि नियत सफा भएन र अनुगमन बलियो भएन भने त भ्रष्टाचार रोकिन्न नि। ठिक भन्नुभयो। अब अलिकति करदाताको पाटोबाट हेरौँ न।
हाम्रो अधिकार के हुन् अनि कर्तव्य नि? अधिकारको कुरा गर्दा पहिलो त आफूले तिर्नुपर्ने करबारे स्पष्ट जानकारी पाउने हक हो। जानकारी कहाँबाट पाउने त? अब त धेरै कुराहरू कर कार्यालयको वेबसाइटमै हुन्छ, नियम, कानुन, दरहरू। तर त्यो कति सजिलो भाषामा छ, सबैले बुझ्ने खालको छ कि छैन, त्यो पनि महत्त्वपूर्ण हो। अनि चित्त बुझेन भने नि? जस्तो मलाई यति कर लाग्दैन जस्तो लाग्यो भने? त्यस्तो अवस्थामा कर निर्धारण उप पुनरावेदन मतलब अपिल गर्न पाउने अधिकार छ। त्यो सुविधा पनि छ। अनि कर्तव्य चाहिँ के हुन् त? मुख्य कर्तव्य त आफ्नो आय विवरण सही र समयमै बुझाउने हो। समयमै बुझाउने हो। अनि कर छल्नु भएन, इमान्दार हुनु पर्यो, अनि यदि कर कार्यालयले केही सोधपुछ गर्यो, अनुसन्धान गर्यो भने सहयोग गर्नु पर्यो। अधिकार र कर्तव्य दुवै महत्त्वपूर्ण रहेछन्, तर यसबारे कतिको चेतना छ जस्तो लाग्छ तपाईलाई? अझै बढाउनुपर्छ जस्तो लाग्छ। धेरैलाई आफ्नो अधिकारबारे थाहा नहुन सक्छ, अनि कतिले कर्तव्यलाई बोझ मात्रै ठान्छन्। हो। आजको यो हाम्रो कुराकानीबाट नेपालको कर प्रणालीको संरचना, आयकर, कर किन तिर्ने भन्ने कुरा, अनि सुधारका प्रयासहरू र करदाताको भूमिकाबारे धेरै कुरा प्रष्ट भयो जस्तो लाग्यो। हो, हामीले मुख्य पक्षहरूलाई समेट्ने प्रयास गर्यौं। जाँदा जाँदै श्रोताहरूलाई के सोच्नको लागि छोड्ने हो कि? एउटा प्रश्न मनमा आइरहेको छ, हामीले कर तिर्नुलाई कानूनले लगाएको बाध्यता मात्रै ठान्ने कि यो आफू बसेको समाज, यो देश बनाउने एउटा महत्त्वपूर्ण लगानी हो भनेर बुझ्ने? जब हामी यो प्रणालीलाई बुझ्छौं, इमान्दार भएर सहभागी हुन्छौं, तब मात्रै हामी साँच्चै राष्ट्र निर्माणमा जोडिएका हुन्छौं नि, हैन र? यसमा विचार गरौँ।